Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss the current affairs of Sikkim for the third week and the fourth week of December 2021, that is from 16th of December 2021 till 31st of December 2021. Before moving towards the session, let us start this session with a small prayer such that positivity prevails during the entire session. The prayer goes like this. O Holy Spirit, we pray for you to be with us everywhere, guiding each step in our learning, putting your righteousness in our hearts and your words on our lips to lead us to the virtuous path of divine purpose. With this, let us begin the session. So, as always, here's the हाम्रो न्यूज छ दुईटा क्याटेगोरीमा क्लासिफाइड छ क्याटेगोरी 1 भेरी इम्पोर्टेन्ट न्यूज जुन हामी यो सेसनमा डिस्कस गर्नेछौँ र क्याटेगोरी 2 मोडरेटली इम्पोर्टेन्ट न्यूज जुन तपाईँले पीडीएफमा पाउनुहुनेछ. You can download the PDF of this session by clicking the PDF by link given in the description box. जुन तपाईलाई 30 रुपीस पर्नेछ. And if by chance you're watching Premiere, then PDF तपाईहरुको लागि फ्री नै छ. Just write I want PDF in the comment section during the Premiere. अन्त एउटा description box मा WhatsApp नम्बर दिएको छ. त्यसमा hello लेखेर WhatsApp गर्नुहोस्. During the Premiere, you will get your free PDF within an hour in your WhatsApp number. Okay. Only if you're watching the premiere. जसले प्रिमियर हेर्नु भएको छैन उहाँहरुले डिस्क्रिप्सन बक्सबाट तपाईले लिंक पाउनुहुनेछ त्यहाँबाट पीडीएफ किन्न सक्नुहुन्छ. इट विल कस्ट यु 30 रुपीस. ओके, सो लेट अस बिगिन. हाम्रो एज अलवेज जुन प्राइमरी न्यूज सोर्सेस रहनेछ दे आर सिक्किम एक्सप्रेस एन्ड समिट टाइम्स. So we have 8 category 1 news to be discussed in this session. So let us begin with the first news. हामीले यो भन्दा अगाडिको वीकमा, in fact 2 weeks before, because I was not able to upload any video since 2 weeks as I was down with fever and cold. So 2 weeks before हामीले news of the week मा एउटा कुरा डिस्कस गरेको थियौं. न्यूज अफ द वीकमा कि जुन सिक्किम एक्सप्रेसले लोब्जाङ जी तेन्जिङ जो सिक्किम क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पर्सन अफ द इयर 2021 घोषित गरेको छ. त्यो हामीले अघिल्लो हप्ता डिस्कस गर्यौं. र यहाँ न्यूज के छ भन्दाखेरि चाहिँ जो लोब्जाङ जी तेन्जिङ हुनुहुन्छ जो सिकाको हेड, ओके, सिक्किम क्रिकेट एसोसिएसनको हेड हुनुहुन्छ, उहाँलाई चाहिँ बीसीसीआई बोर्ड अफ क्रिकेट कन्ट्रोल इन इन्डिया ले चाहिँ म्यानेजर नियुक्त गरेको छ. के को भन्दाखेरि चाहिँ अन्डर 19 वर्ल्ड कप टिम, ओके, इन्डियन अन्डर 19 वर्ल्ड कप टिम को चाहिँ नेशनल जुन एउटा टिम छ अन्डर 19 वर्ल्ड कप को लागि त्यसको लागि चाहिँ म्यानेजरको रूपमा चाहिँ लोब्जाङजी तेन्जिङलाई नियुक्त गरिएको छ. ओके, सो दिस इज द न्यूज. सो लोब्जाङजी तेन्जिङ इज अ भेरी इम्पोर्टेन्ट नेम. ल, सो विथ दिस लेट अस बिगिन गो टु another news. So Governor Ganga Prasad attended naming inauguration of alternative alignment route, that is NH 310, as Narendra Modi Marg at 4th mile under Kyongsala GPU. सो सिक्किमको ग्योङसाला जेपीयू को अन्तर्गतमा पर्ने 4 माइल को जुन एउटा मार्ग छ, रोड छ, त्यसलाई चाहिँ रिनेम गरेर चाहिँ के गरेको छ, नरेन्द्र मोदी मार्ग बनाइएको छ. ओके, नरेन्द्र मोदी मार्ग छ र यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा अल्टरनेटिभ रुट पनि हो. के को लागि कहाँको लागि भन्दाखेरि चाहिँ नथुलाको लागि. ओके, गान्तोकदेखि नथुला जाने एउटा अल्टरनेटिभ रुट हो जसको नाम नरेन्द्र मोदी मार्ग राखिएको छ. ओके, सो इनोगुरेट गर्नुभयो गभर्नरले. ओके, गभर्नर अफ सिक्किम को हुनुहुन्छ श्री गंगा प्रसाद. ओके, सो दिस वाज द न्यूज. थर्ड न्यूज हेरौं. सिक्किम बॉय बैक्स इंटरनेशनल स्कॉलरशिप टू स्टडी इन कोरिया. सो सिक्किम को एकजना स्टुडेन्ट एन्ड ही इज रिसल पाण्डे छेत्रीले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्कलरशिप पाउनु भएको छ कोरियामा स्टडी गर्नको लागि. यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ रिसेन्टली एउटा एक्जाममा एउटा चेभेनिङ स्कलरशिप कसले पाएको छ भनेर सोधिएको थियो एन्ड सी वाज सञ्जना छेत्री. ओके, यो मैले अगाडिको करेन्ट अफेयर्समा गराएको पनि थिएँ, एक्जाममा आएको क्वेसन पनि हो. सो यसरी इन्टरनेशनल स्कलरशिप कुनै पनि छ र सिक्किमको विद्यार्थीले त्यो स्कलरशिप पाउँदैछ भने त्यो नाम र त्यो स्कलरशिप इम्पोर्टेन्ट हुन्छ. ओके, सो रिसल पाण्डे छेत्री गेट्स इंटरनेशनल स्कलरशिप टु स्टडी इन कोरिया. द्याट्स इट. सो अर्को न्यूज हेरौं. एकदमै युनिक न्यूज. ओके, मजाको न्यूज के छ भन्दाखेरि चाहिँ एउटा सिरप छ. ओके, सिरप दवाई. सो त्यो सिरपको नाम के हो भन्दाखेरि चाहिँ अर्दियर याकन जुन चाहिँ सिक्किममा बनिन्छ. ओके, त्यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ डायबिटिक पेशेन्टहरूले खाने एउटा सिरप हो. ओके, आई रिपिट, डायबिटिक पेशेन्टहरूले खाने एउटा सिरप जसको नाम के हो भन्दाखेरि चाहिँ अर्दियर याकन सिरप जुन चाहिँ सिक्किममा बनिन्छ त्यो चाहिँ 63rd र्याङ्क बनिएको छ
एमाजोन इन्डियामा 63rd र्याङ्क हासिल गरेको छ ओके अर्दियर रेकन सिरप बन्नेले ओके सो इट हेज बिन र्याङ्क्ड 63rd among the diabetic care items on Amazon India. So Amazon India को र्याङ्किङमा जति पनि डायबेटिक केयर को एउटा जुन क्याटेगोरी छ डायबेटिक केयरमा चाहिँ त्यसभरिमा चाहिँ यो एकन सिरप जो सिक्किममा बनिन्छ त्यसले चाहिँ 63 नम्बर हासिल गरेको छ 63 नम्बर ओके हाम्रो 2014मा सिक्किमबाट जो मेघनिधि दाहाल हुनुहुन्थ्यो आइएएस उहाँले पनि 63 नम्बरै हासिल गर्नुभएको थियो र यो सिरपले पनि 63 नम्बर हासिल गरेको छ सो यसरी तपाईँले याद गर्न सक्नुहुन्छ वेल अर्को न्युज हेरौँ फोङ्वा लामा विन्स नेसनल गोल्ड वान्ट टु टेक टु मार्सल आर्ट्स एज करियर सो फोङ्वा लामा जो एकजना मार्सल आर्टिस्ट हुनुहुन्छ सिक्किमदेखि उहाँले चाहिँ नेसनल लेभलको एउटा कम्पिटिसन ओके नेसनल किक बक्सिङ च्याम्पियनसिप ओके किक बक्सिङ च्याम्पियनसिपमा चाहिँ उहाँले के हासिल गर्नुभएको छ भन्दाखेरि चाहिँ नेसनल गोल्ड हासिल गर्नुभएको छ ओके नेसनल लेभलमा गोल्ड हासिल गर्नुभएको छ जस्ट रिमेम्बर दिस नेम फोङ्वा लामा इन विच सेक्सन किक बक्सिङ च्याम्पियनसिप ओके सो दिस वाज द न्युज 6th न्युज के छ एउटा च्याम्पियनसिप इनोगुरेट गरेको छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एलेक्सियस ढुङ्गेल मेमोरियल टिटी च्याम्पियनसिप द्याट इज टेबल टेनिस च्याम्पियनसिप यहाँ तपाईँले देख्नु हुँदैछ हाम्रो माननीय मुख्यमन्त्री है उहाँ टिटी खेल्नु हुँदैछ है सो टेबल टेनिस च्याम्पियनसिप त्यो च्याम्पियनसिपको नाम के हो भन्दाखेरि चाहिँ एलेक्सियस ढुङ्गेल मेमोरियल ओके एलेक्सियस ढुङ्गेल मेमोरियल टेबल टेनिस च्याम्पियनसिप चाहिँ इनोगुरेट गरिएको छ ओके सो द्याट्स इट तपाईँले जस्ट यो नाम याद राख्नुहोस् द्याट्स अल अर्को के छ 7th न्युज ह्युम्यानिटेरियन एक्सलेन्स अवार्ड फर प्रकाश सुन्दास सो सिक्किम गान्तोकबाट प्रकाश सुन्दास जो हुनुहुन्छ उहाँले ह्युम्यानिटेरियन एक्सलेन्स अवार्ड 2021 पाउनु भएको छ कसले दियो यो अवार्ड भन्दाखेरि चाहिँ आइक्यान फाउन्डेसन ओके आइक्यान फाउन्डेसनले चाहिँ यो अवार्ड प्रकाश सुन्दासलाई दिएको छ ह्युम्यानिटेरियन एक्सलेन्स अवार्ड 2021 उहाँले डिसेम्बर 20 तारिक यो अवार्ड पाउनु भएको ओके सो लेट्स सी द लास्ट न्युज अफ दिस सेसन गो चेकोङ फेस्टिभल टु स्टार्ट फ्रम डिसेम्बर 30 सो चेकोङमा ओके जुन वेस्ट सिक्किममा छ एउटा टुरिज्मलाई बढावा दिनको लागि एउटा फेस्टिभल मनाइँदैछ त्यो फेस्टिभलको नाम के हो भन्दाखेरि चाहिँ गो चेकोङ ओके गो चेकोङ चेकोङ जानुहोस् ओके जस्ट रिमेम्बर द नेम अफ दिस फेस्टिभल गो चेकोङ द्याट्स इट सो विथ दिस वी कम्प्लिट द क्याटेगोरी 1 न्युज क्याटेगोरी 2 न्युज 6वटा छ हाम्रोमा तपाईँले पिडिएफमा पाउनुहुनेछ सिरिजुङ्गा बर्थ एनिभर्सरी सेलिब्रेटेड एट मार्थम सिक्किम ब्युटी विन्स मेगा मिस नर्थ इस्ट 2021 organic festival Susa Kurtot concluded at Gore. Training on Balan heritage begins at Burong. 57 literatures felicitated by Pari Prakasan. Lesser known single silver stripe butterfly recorded. यो सबै न्युज तपाईले पीडीएफ मा पाउनुहुन्छ. You will get this PDF in the PDF by link given in the description box, which will cost you 30 rupees. Okay, so you can go there and buy the PDF. Thank you so much for watching the session. Wish you all a very happy new year 2022. Don't forget to like, share and subscribe SSC Sikkim. See you in the next video. Bye bye.